पहिला यो समस्या थियो, पुल थिएन भने हामीहरू ढुङ्गाले आउने जाने गर्थ्यौँ, अनि स्कुल टाइम लेट हुन्थ्यो स्कुल जानलाई, कहिले पनि 10-11 यस्तो बस्थ्यो। नवलपरासी पश्चिममा नारायणी नदी पारी सुस्ता गाउँ रहेको छ, जुन सुस्ता गाउँपालिका वडा नम्बर 5 पर्दछ। सुस्ता एउटा निकै पीडादायी अवस्थामा रहेको थियो यतिका वर्षसम्म। एकातर्फ भारतीय अतिक्रमणमा परेको छ भने अर्कोतर्फ सुस्ताका, जुन नारायणी नदी पारीका सुस्ताका बासिन्दाहरू आफ्नै देशको माटो छुनका लागि भारतीय बाटो हुँदै आउनुपर्ने बाध्यता रहेको थियो, नत्र जोखिमपूर्ण रूपबाट नारायणीमा डुङ्गा सवार गरेर आउनुपर्ने एउटा अवस्था रहेको थियो। यो अवस्था अहिले भने फेरिएको छ। सुस्ता गाउँपालिका वडा नम्बर 5 पर्ने नारायणी पारीका सुस्तावासीहरू अब भने आफ्नो देशको माटो, आफ्नै देशको बाटोबाट छुन पाउने भएका छन्। नारायण नदीमा निर्माण भएको झुङ्गे पुल 1571 मिटर लम्बाइको रहेको छ, र अहिले यो झलुङ्गे पुल सुस्ताले आफ्नै भूमिसँग छुने मात्र होइन, जुन एउटा सुस्ताको पीडा थियो यो बर्खाको समय अथवा अघि पछि पनि सवारी लिएर पार पार गर्न नसक्ने अवस्था थियो ढुङ्गामा, यहाँका बासिन्दाले ढुङ्गामा मोटरसाइकल चढाएर वार पार गर्नु पर्दैन, अब यो झलुङ्गे पुल हुँदै वार पार गर्न सक्नुहुन्छ, सहज रूपमा आवत जावत गर्नुहुन्छ, सँगै ढुङ्गाको घरमा मात्र वार पार गर्नुपर्ने अवस्थाको अन्त्य भएको छ, र यहाँ सुस्ताका बासिन्दालाई एउटा सहज रूपमा आवत जावत गर्न, आफ्नै भूमिमा, आफ्नै नेपाली भूमिमा सहज रूपमा आवत जावत गर्न वातावरण बनेको छ। खास गरी बर्खाको समयमा यो नारायणी उर्लेर आउँदाखेरि ढुङ्गाबाट वार पार गर्न नसक्ने अवस्थामा भारतीय भूमि हुँदै सुस्तावासीले बाटो, भारतीय भूमिको बाटो प्रयोग गर्नु पर्थ्यो भने त्यो अवस्थाको अहिले अन्त्य भएको छ। अब यो झलुङ्गे पुल हुँदै सुस्तावासीले आफ्नै ठाउँमा, आफ्नै देशमा, आफ्नै माटो टेक्नका लागि पनि भारतीय बाटो प्रयोग गर्नुपर्ने बाध्यताको अन्त्य भएको छ यो झलुङ्गे पुल निर्माण भइसके पछाडि। सुस्तावासीहरू एउटा अतिक्रमणको चपेटामा परेका छन्। त्यति मात्र होइन, त्यहाँका बासिन्दाहरूले विविध समस्याहरू झेल्दै आएका थिए, आफ्नो देश आफ्नै बाटो भएर जान नसक्ने अवस्था रहेको थियो। अहिले भने झलुङ्गे पुल निर्माण भए सँगसँगै यहाँका बासिन्दाहरूलाई निकै सहजता मिलेको छ। अहिले झलुङ्गे पुल मार्फत सहजै रूपबाट उनीहरू आफ्नै देशको माटो छुन सक्छन्। नारायणी नदीमाथि निर्माण भएको झलुङ्गे पुलले यो सुविधा प्रदान गरेको छ, र यहाँका बासिन्दाहरूलाई एउटा दुःखमा मलम लगाउने काम, दुःखको घाउमा मलम लगाउने काम यो पुलले गरेको छ। पक्कै पनि यो पुलले सुस्तावासीहरूका लागि एउटा राहत मिलेको छ। पुल निर्माण सम्पन्न भए सँगसँगै स्थानीयहरू यही बाटो भएर आवत जावत गरिरहेका छन्, र एउटा सहजता मिलिरहेको छ। निकै ठुलो कुरा भएको छ सुस्तावासीका लागि। अनि स्कुल टाइम लेट हुन्थ्यो स्कुल जानलाई, कहिले पनि 10-11 यस्तो बस्थ्यो, अब पुल बनिसकेछ, हामीहरूको एकदमै सहज भइसकेछ, हामीहरू एकदमै टाइममा स्कुल पुग्छौँ। एकदमै गाह्रो हुन्थ्यो, पानी बढेपछि हामीहरू आउन जान गर्न सक्दैनौँ। पढाइ पनि जे होस् यो पुल नबन्दाखेरि पढ्न पनि गाह्रो थियो बर्खाको समयमा, पढाइ छोडेर गाह्रो हुन्थ्यो आउन जानलाई, पढाइ छोडेर घरै बस्न पर्थ्यो। अहिले सहज भएको छ, कति समय भयो यस्तो सहज भएको? त्यही दुई महिना भयो। भारतीय एसपिसीबीहरूको विभिन्न केरकार पश्चात मात्र भारतीय बाटो भएर घुमेर उनीहरू नेपाल आउनुपर्ने बाध्यता रहेको थियो। अहिले भने अब सहज रूपबाट झलुङ्गे पुलको माध्यमबाट नेपालतर्फ आउन सक्ने भएका छन्। नारायणी नदी पारीको यो सुस्ता गाउँलाई झलुङ्गे पुलले जोडेको छ, र यहाँका बासिन्दाहरूलाई केही भए पनि यो समस्यामा अहिले राहत मिलेको छ।